आज हामी यस्तो खेलको बारेमा कुरा गर्दैछौँ जुन खेल नेपालमा त्यति खेलिँदैन, तर हामीले रिसेन्ट समयमा चाहिँ नेपालबाट हामीले यो खेलमा पनि अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व पनि गर्दैछौँ भने नेपालमै पनि यो खेल आयोजना हुँदैछ। म कुरा गर्दैछु रग्बीको। अहिले नेपालमा अन्डर-20 रग्बी च्याम्पियनसिप हुँदैछ, जसमा 7 साइडको गेम चाहिँ हुँदैछ हाम्रै दशरथ रङ्गशालामा। र यो खेल हुँदै गर्दाखेरि यो खेलकोमा नेपाल मात्रै नभएर अन्य सहभागी टिमहरू पनि नेपाल आएका छन् भने यो खेलको बारेमा अझै थप जानकारी लिनका लागि र हाम्रो तयारी के कस्तो छ भन्ने कुरा छलफल गर्नका लागि हामीसँग दुई विशिष्ट अतिथि हामीसँग आइसक्नु भएको छ। र त्यो मध्ये हामीसँग नेपाल रग्बी एसोसिएसनका जनरल म्यानेजर विजय खड्का हुनुहुन्छ भने सँगैसँगै हाम्रो नेसनल रग्बी टिमका हेड कोच पनि हामीसँग हुनुहुन्छ सन विजयसिंहले। उहाँ श्रीलङ्काबाट हुनुहुन्छ र नेपालको कोच हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। यो ठ्याक्कै रग्बी भनेपछि त हामी सबैका लागि अलिकति नौलो कन्सेप्ट जस्तै नै हो। नेपालबाट त्यति धेरै खेलेको खेलाडीहरूको बारेमा त्यति सुनिँदैन होइन। यो च्याम्पियनसिपको बारेमा अलिकति थोरै नेपालको चाहिँ कस्तो खालको टिमहरू सहभागी हुँदैछन् र अन्य कुन कुन देशहरू छन् त्यसका बारेमा अलिकति बताइदिनुहोस्। एसिया रग्बी अन्डर यो चाहिँ एसियन रग्बी जुन हाम्रो इन्टरनेसनल एसियन लेभल अर्गनाइजेसन छ उसको सबसे बिगेस्ट टुर्नामेन्ट हो अन्डर-20 को लेभलमा। यसमा चाहिँ टप कन्ट्रिजहरू नै आउनुहुन्छ। अब यसमा चाहिँ चोइस हुन्छ कुन कन्ट्री आउने कुन कन्ट्री आउने, किन एज ग्रेड टुर्नामेन्ट्सहरू भयो। त्यही भएर यसपालि 7 कन्ट्रिज हुनुहुन्छ। 7 कन्ट्रिजमा नेपाल, इन्डिया, थाइल्यान्ड, हङकङ, मलेसिया, उज्बेकिस्तान, चाइनिज ताइपे यो टिमहरू चाहिँ आउँदै हुनुहुन्छ। त्यसमा चाहिँ अब 7वटा चाहिँ मेलमा हुनुहुन्छ र 4वटा चाहिँ फिमेल। फिमेलमा चाहिँ नेपाल, हङकङ अनि त्यसपछि मलेसिया र थाइल्यान्ड यो 4वटा चाहिँ वुमेन्स टिम दुईटै टिम लिएर आउँदै हुनुहुन्छ। हजुर। सो Son, I'm going to ask you this question because we haven't seen a lot of rugby games in Nepal, but you have come to Nepal. How do you feel coaching the national team and how do you see the possibilities of Nepalese team? First of all, thank you for having us. I mean, the first day I arrived in Nepal and went to see few games. Then I thought, you know, we have lot of things to do. But then I saw the athletes, the players, they are natural. Like, you know, I think genetically all Nepalis are, you know, very athleticable. I think they can adapt to any sport. So we've been training for 1 month or so. They have shown us tremendous improvement in that 1 month. I think they have that ability to adapt and improve to any sport. That's amazing. That's a good news for us. Actually, whenever it comes about strength and stamina, we Nepalese have been showing that in different fields. But when it comes to sports, we hardly have involvement in rugby in the past years. You know, it's a really short period of time that we're into rugby, and the way you were saying that there are good possibilities. So, what do you think? Like, how will be our performance, and how is the team preparing for the tournament? So, if I put it in very simple way, we have prepared the cake right now. So we have the last week to put the icing. So hopefully 19th and 20th light the candle and celebrate. So I think we have done everything. I think the team is in a very good shape, both teams. I think we can make a big difference this year. We are looking at reaching the semi-finals. So yeah, and we'll see. We're quite optimistic, and with your guidance here, we can do much better. मैले यसै बारेमा चाहिँ अलिकति विजयजीबाट पनि लिन चाहे। हाम्रो हेड कोचले हामीमा चाहिँ यति स्ट्रेन्थ छ या हामीमा पोसिबिलिटी छ भनिरहँदाखेरि तपाईले नेपाली टिमलाई कसरी हेरिरहनु भएको छ? तपाईले चाहिँ कस्तो पोसिबिलिटिज देख्दै हुनुहुन्छ? अब यो हामी जहाँ अहिले छौँ यो अब रिसेन्टली ल्याएर पनि हुने चान्सेस थिएन। हामीले 2000 जब म 2021 मा अपोइन्ट भएको थियो त्यसपछि हाम्रो प्लानिङ नै युथ्सलाई जुन किन कोभिड भर्खर आएको थियो उहाँहरूलाई रिटेन गर्ने, प्लेयर्सहरूलाई रिटेन गरेर युथ्सहरू चाहिँ रेडी गर्ने र 2021 मा त्यही भएर हामीले 22 मा चाहिँ 21 को प्लानिङ पछि 22 मा चाहिँ एसिया रग्बीसँग लबी गरेर हामीले हाम्रो अन्डर 18 टुर्नामेन्ट गर्न देऊ भनेर अर्गनाइज गर्यो अन्डर 18। त्यो अन्डर 18 गर्दाखेरि त्यही खेलाडीहरूले चाहिँ अलमोस्ट 30 डेज त्यहाँ पनि क्याम्प बस्नुभयो। अब नेक्स्ट वाट भन्दा त्यही खेलाडीलाई चाहिँ हामीले अन्डर 20 मा ल्यायौँ अनि अब अन्डर 20 मा उहाँसँग त्यो 30 डेज क्याम्पको एक्सपिरियन्स, त्यो टुर्नामेन्टको एक्सपिरियन्स अनि अब यो टुर्नामेन्ट चाहिँ वी वान्ट टु मेक अ डिफरेन्स। त्यो टुर्नामेन्टमा नि हामीले बाहिरबाट अस्ट्रेलियाबाट एकजना हेड कोच मगाएका थियौँ डेभिड भनेर। अनि यसपालि चाहिँ हामीले त्योभन्दा पनि अझ राम्रो पर्फर्मेन्स दियौँ। वाइ नट गो फर गोल्ड
दिस टाइम भनेर चाहिँ हामीले सरलाई चाहिँ अलिक चाँडै बोलाएर उहाँ 1 वर्षलाई हामीले बोलाएका छौँ उहाँलाई ल्याएर अलमोस्ट अब टुर्नामेन्टसम्म ठ्याक्कै 52 डेज हुन्छ सो 52 डेजको क्याम्प पोखरामा एउटा हाई पर्फर्मेन्स क्याम्प पहिलोचोटि उहाँलाई गर्दाखेरि हामीले जे देखेको छ इम्प्रुभमेन्ट द्याट इज टर्मेन्डस एन्ड इफ एउटा चान्सेस पायो भने केटाहरूले आई थिङ्क वी बिलिभ दे क्यान इभन गेट द मेडल अहिले हाम्रो टिम कहाँ छ के गर्दैछ अहिले पोखरामा उहाँहरू ट्रेनिङ गर्दै हुन्छ उहाँहरू अब काठमाडौँ फर्केर यो ग्राउन्डको लागि उहाँहरू यहाँ आएर ट्रेनिङ हुन्छ अब एक हप्ता चाहिँ हामीले अन्डर 18 को कुरा गऱ्यौँ त्यो बेला पनि नेपालमा नै टुर्नामेन्ट भएको थियो हजुर त्यो हामीले नेपालमा सम्भवतः पहिलोपल्ट चाहिँ रग्बीको अन्तर्राष्ट्रिय टुर्नामेन्ट गरेका थियौँ त्यो बेलाको नतिजा के कस्तो भएको थियो हामीले त्यति बेला चाहिँ फर्स्ट अब म गेम वाइज भन्दाखेरि म आई रिमेम्बर इट लास्ट डिसेम्बरमा मात्रै भएको 2020 डिसेम्बरमा अनि फर्स्ट गेम चाहिँ फर्स्ट टुर्नामेन्ट उहाँहरूलाई एक्सपोजर थिएन मलेसियासँग गेम थियो दे गट नर्भस सेकेन्ड गेम दे केम ब्याक सो स्ट्रङ वी बेट हामी इन्डियालाई हरायौँ त्यसपछि फेरि बङ्गलादेशलाई हरायौँ तर अनफर्चुनेटली अलि दुईवटा स्ट्रङ टिमहरूसँग हामी हार्यौँ र फर्स्ट गेमले हामीलाई अलिकति जुन फर्स्ट गेम हामी हार्यौँ हाम्रो खेलाडीलाई नर्भस भयो गर्ल्समा अलिकति हामीलाई पर्फर्मेन्समा गाह्रो भयो तर बोइजमा त वी कुड हेभ मेड डिफरेन्स अन द्याट टुर्नामेन्ट एज वेल सो वी आर होपिङ वे अ लट इन दिस टुर्नामेन्ट So, Son, as you know that we Nepalese are not very much familiar with rugby till now. We hope that now we might, generate the interest in this particular sport. So, would you like to tell us and our audience what exactly rugby is? So, basically rugby started back in 1823. It was a soccer game, and this person, Webb Ellis, he got frustrated. He couldn't score a goal, so he picked the ball and he ran across the other side and put the ball scored. So that's how the game started. Wow! So that's the history behind rugby. And since then, there have been a lot of rules have come across. So you can't pass the ball forward. So that's one of the big main rules. So you have to pass back. And what else? How do you score in rugby? So if team is attacking from one side to another, so if you have to cross the other side of the line and you have to drop the ball. You have to score. If you drop the ball, it's not the ball. It's not score, and the ball goes to the other side. So you have to press the ball down to the ground. So that's called try. So for a try, you get 5 points, and after you score a try, you get another opportunity to convert a goal. So wherever you scored from that direction, you can score, and you get 2 points for that. So and you have like very limited time to get that score. I think 30 seconds in 7-a-side. 7-a-side, you get 1/2 7 minutes, and so altogether 14 minutes. So yeah. So it's a quick game. Quick game. It's a lot of. एकदम मलाई त सुन्दाखेरि it's like it's very fun game जस्तो पनि लाग्यो. Yeah, it's a fun game and like more of यो चाहिँ muscle game हो जस्तो पनि छ. एकदमै strength को कुराहरू आइराखेको हुन्छ. जसले एकदमै फास्ट कुद्न सक्ने हुन्छ. खुट्टामा समातेर लडाइराखा हुन्छ. So there is a rule like you can only defend below the waistline. Below your chest level. Below your chest so line. you can't tackle above your chest level. So the safety aspect has been where the IRB, the Rugby Union, they are taking very cautious. So anything above chest high, they call it penalty, and sometimes they give red card. So how do you score a penalty here? You don't score. You get a penalty. Like if you do a high tackle, and if you do anything dangerous, So I mean, like in football, you have a spot kick from where you have to score. So if you get a penalty, and where you get the penalty, that's where you're gonna have your penalty. So can you put the ball down in the ground just like in rugby, or you have to just drop and kick? You can put the ball down and you can kick. So for the penalty, if you convert, you get 3 points. Okay. But some teams they're not too they don't take the goal. They run and they try to score a try from the penalty. Okay.
मलाई त सन्तोष त्यो दशरथ रङ्गशालामा भदौ 2 र 3 गते हुँदैछ हैन कहिले भदौ 2 गते आउँछ र म स्टेडियममै गएर हेर्छु र बुझ्छु भन्ने भइसक्यो साउन्ड सो इन्ट्रेस्टिङ र म चाहिँ अडियन्सहरूलाई पनि त्यही भन्न चाहन्छु विस्तृतमा यो खेल के हो बुझ्न चाहनुहुन्छ भने 2 गते पक्कै पनि दशरथ रङ्गशाला पुग्नु होला र डिटेलमा जानकारी लिनु होला विजयजी एउटा चाहिँ अब हामीले सबै सुनिरहँदाखेरि रग्बी हाम्रो लागि साँच्चै यति नयाँ कन्सेप्ट रहेछ हामीलाई पनि धेरै अहिलेसम्म थाहा रहेन छ नि त रग्बीका बारेमा यो कन्टेक्स्टमा नेपालमा प्लेयरहरू रग्बीतिर आइरहेको धेरै देख्नु भएको छ इन्ट्रेस्ट जेनेरेट भएको देख्नु भएको छ रिसेन्टली किनभने हामी रिसेन्ट जति एक्टिभिटिज हुँदै जान्छ हाम्रो टिमको गोल नै के छ भने कहाँबाट गराउन सकिन्छ किन मान्छे अट्र्याक्ट हुन्छ एउटा गेममा भने जति कम्पिटिसन हुन्छ त्यति हुँदैछ डेभलपमेन्ट लानु होला ट्रेनिङ गर्नु होला प्लेयर्स विल रन अवे तर जब कम्पिटिसन आउँछ उनीहरू अट्र्याक्ट हुन्छ है म खेल्छु म जित्छु म खेल्छु भन्ने त्यही भएर उहाँहरू चाहिँ हामी चाहिँ वी आर ट्राइङ टु डु मोर टुर्नामेन्ट्स अनि त्यसले गर्दा उहाँहरू अट्र्याक्ट पनि त्यही अनुसार भइन्छ अब रिसेन्टली 1-2 इयर्समै हामीले यति धेरै नेसनल टुर्नामेन्ट्सहरू गऱ्यौँ हामी 9 राष्ट्रिय गेममा पनि थियौँ रग्बी त्यसले बढी एट्र्याक्ट गर्यो फेरि हामीले अन्डर 20 गऱ्यौँ हामीले 15 रग्बी पनि अस्ति नै दशरथ रङ्गशालामै 15 पनि गरेका थिए 15 रग्बी लिग अनि त्यसपछि अहिले अब यो इन्टरनेसनल गर्दैछ सो अट्र्याक्सन बढ्दैछ अनि हाम्रो प्रोभिन्समा पनि उहाँहरूले टुर्नामेन्टहरू गराइरहनु भएको छ अनि त्यहाँ पनि रग्बी बढ्दैछ सो इट्स गेटिङ लाइक स्लोली हिस्ट्री छैन तर स्लोली वी आर गेटिङ स्लोली स्टडीली हामी चाहिँ अब हाम्रो टार्गेटतर्फ जाँदै पक्कै पनि र यो स्ट्रेन्थको कुरा भएको कारणले स्ट्यामिनाको कुरा भएको कारणले गर्दाखेरि पनि हामीले रग्बीमा राम्रो इम्प्रुभमेन्ट गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र यसबारेमा अझै थप इन्ट्रेस्टिङ कुराहरू गर्न बाँकी नै छ तर अहिले समय भएको छ एउटा छोटो कमर्सियल ब्रेकको ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपाल हेरिरहनु भएको छ र आज हामीले खेलकुदकै कुरा गरिरहेका छौँ तर केही फरक प्रसङ्ग हामीले प्राय चर्चा नगरेको एउटा विषय जुन विषयमा हामीले चर्चा गर्नु पर्थ्यो र गर्छौँ पनि अब हामी रग्बीको कुरा गर्दैछौँ र एसियाली स्तरको अन्डर 20 च्याम्पियनसिप यसपटक नेपालमै हुँदैछ र त्यो भनेको भदौ 2 र 3 गते हुँदैछ यही कन्टेक्स्टमा हामीले आज रग्बी एसोसिएसनका जनरल म्यानेजर विजय खड्कासँग कुरा गरिरहेका छौँ भने नेसनल टिम जुन हाम्रो छ मेन र वुमेन दुवैको जो हेड कोच हुनुहुन्छ श्रीलङ्काका सन विजय सिंहसँग पनि कुरा गर्दैछौँ सो सन इफ आई एम नट रङ you are first time in Nepal, right? First time in Nepal. So please tell us some experience about Nepal. How did you find Nepal? It's a very beautiful place, but more than that, I think the people are the best. You know, Thank you. They are very hospitable. They are so kind and they are very honest. So something I really found here. You know, people are so good. I think I have been to many countries, but Nepal is one of the best I have ever met. Wow. That's quite a compliment that we get almost all the time. Yeah. Now talking about your connection with the rugby, so we would like to know about that as well. Since when you have started playing rugby and how your journey has been as a coach? So I started playing rugby for my school when I was 9. Since then I was like so touched by the game and I was so passionate and I went on to continue. Then I joined this club who's been champion for more than 20-30 years in Sri Lanka. And I played there, I captained the national team. Wow. And I coached the same club I played for. Then I was the assistant coach for the national team as well. Then when my family, we moved to Canada. Then there I coached as the provincial coach in Canada. That's amazing. Like whenever we have the Sri Lankan coach, we have very good records with the game. You know, we had the Sri Lankan coach previously in cricket. Right. Dasanayake. He's one of the most loved coach by Nepalese, and he also loves our team and Nepalese people. So we expect the same from you as well, and we have like high hopes. Even though it's a game, like we cannot always win, but the relation that we have with our coaches, whenever like any coach from other country come to Nepal, we respect and we make them so friendly with us that our results are also shown accordingly. So we are very hopeful with that. Thank you so much, and I think whatever the result this tournament brings, I think the players they are winners for me. They have gone through many things. They adapted to so many things. They learned so many things, and they learn new things. And for me, as far as I'm concerned, and for the Nepal rugby, they are all winners.
So it's a good chance for us to be champions too. म चाहिँ त विजयजीतिर आएँ हामीले अहिले हेड कोचको कुरा गरिरहँदाखेरि समग्रमा हाम्रो कोचिङ सिस्टम कसरी गइरहेको छ मेन टिम र मेल र फिमेल टिमको लागि चाहिँ कोचेसहरू कसरी छुट्याइएको छ के छ त्यता हामीले अब टिम त डेभलप गर्नु पर्यो तर रग्बी धेरै हिस्ट्री छैन र हाम्रो टेक्निकल नलेज पनि एकदम धेरै छैन त्यो भएको कारणले गर्दा चाहिँ उहाँको अन्डरमा हामीले एकजना हेड कोच अब कोच नेपाली कोच एकजना बोइजको लागि एकजना वुमेन्सको लागि राखिदिएका छौँ ताकि उहाँहरूले चाहिँ उहाँसँगै लर्निङ गर्दै खेलाडी त सिक्ने नै भयो तर उहाँहरू पनि कोच डेभलप गर्दै गर्नुहोस् किन उहाँको कन्ट्याक्ट सकिएपछि नि वी हेभ सम वान टु क्यारी दिस ड्युटी भनेर चाहिँ हामीले त्यसरी डेभलप गर्न खोजिरहेका छौँ मलाई त एकदम इन्ट्रेस्टिङ लागेको कुरा स्नेहा मैले उहाँलाई नै सोध्नुपर्छ यो क्वेसन चाहिँ होइन नर्मली हाम्रो अहिले दशरथ रङ्गशालामा टुर्नामेन्ट हुँदैछ भदौको 2 र 3 गते अनि अगस्तको 19 र 20 मा हाम्रो जम्मा 14 मिनटको खेल हुन्छ हजुर बिचमा कति 2 मिनट कि 5 मिनट ब्रेक हुन्छ भनेपछि हेर्न जाने दर्शकहरूले टिकट काट्नु पर्यो भने एउटा खेलको काट्नु पर्छ कि 15 मिनटमा जाने आउने गर्न त गाह्रो होला कि हामीले होल डेको टिकट काट्न पाइन्छ अनि यसको कसरी हामीले प्राइसिङ राखेका छौँ हामीले किन हामी यो गेमलाई प्रमोट गर्न खोजिरहेका छौँ सो इट्स फ्री वाउ सो 2 दिनै उहाँहरू कुनै पनि टाइममा आएर यु क्यान जोइन अस एन्ड सपोर्ट द टिम हामीले टाइमिङ चाँडै नै पब्लिस गर्दैछौँ नेपालको गेमको लागि किनभने वी विल लभ हामीलाई नेपाली दर्शकहरूले चाहिँ सपोर्ट गरिदिनु भयो भने हाम्रो नेसनल टिमले एउटा 12th प्लेयर भन्छौँ हामी फुटबलमा त्यसरी नै आएर सपोर्ट गरिदिनु भयो हाम्रो टिमलाई एउटा एक्स्ट्रा म्यान भएर सपोर्ट गरिदिन सक्नुहुन्छ भन्ने आशाका साथ हामीले चाहिँ एउटा टाइम सेड्युल सहित हामी पब्लिस गर्नेछौँ त्यो टाइममा आएर सहयोग हेरिदिनु होला जेनरलपट्टि पुरै नै फ्री हुन्छ हामी भिआइपीपट्टि चाहिँ हामी पासेसहरू डिस्ट्रिब्युट गरेर हामी इन्भाइट गर्नेछौँ प्लिज आएर हेरिदिनु होला इट्स अल फ्री पक्कै पनि योभन्दा ठुलो अवसर केही पनि हुन सक्दैन नेपालमा अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्ट भइराखेको छ र नेपालले पनि खेलिराखेको छ हामी नै आयोजक छौँ अनि दशरथ रङ्गशालामा हेर्न जानलाई निःशुल्क छ योभन्दा ठुलो अवसर केही पनि हुँदैन त्यही भएर यो 2 दिनको तपाईँले बिदा लिएर हुन्छ कि समय छुट्याएर हुन्छ हाम्रो दशरथ रङ्गशालामा एउटा पनि सिट खाली हुनु भएन यो चाहिँ हाम्रो हजुरहरूलाई अनुरोध हो तपाईँहरू दशरथ रङ्गशाला आउनुहोला हामी फेरि मिति दोहोऱ्याइदिन्छौँ अब आउने भदौको 2 र 3 गते नेपाली तिथि अनुसार र अङ्ग्रेजी मिति भन्ने हो भने हामीले अगस्तको 19 र 20 मा रहेको गेम हुँदैछ चाँडै तालिका सार्वजनिक हुँदैछ उहाँहरूको इन्स्टाग्राम पेज फेसबुक पेजहरूमा तपाईँहरूले फलो गर्न सक्नुहुन्छ भने गेम हेर्नका लागि चाहिँ नेपालको खेलको बेलामा हामीले 12th टिम चाहिँ रेडी हुनु पर्यो एकदम र यो हामीले हाम्रो ग्राउन्ड र दर्शक वा फ्यानहरूकै बारेमा कुरा गर्दाखेरि एउटा प्रश्न मलाई म चाहिँ हाम्रो कोचसँग राख्न चाहन्ला What we have seen is like home ground and presence of fan or your home audience always plays vital role in any sport. As Vijay just said, that audience are 12th, you know, the one of the 12th pillar of the any sports or any team. So, is it same with rugby as well? Of course, it gives like a. It always gives them the extra player, you know, where like when you're playing in your home ground and. Surrounded by your same people, home people, and it gives you more how do I say, more guts and more courage to win, especially that, and yeah, it's gonna help them a lot if everyone comes here to support us. So have you seen the crowd of football and cricket before in Nepal, like in television or somewhere? Because we have the crazy fan for sports. When it comes to cricket, like. We have the crazy fan for the football. We have the crazy fan, and we expect the same with rugby because it's free. And like I know. Santosh, हाम्रो दर्शकहरूलाई ठ्याक्कै किन जाने रग्बीबाट हामीले पाउन सक्ने जुन त्यो फन वा रोमान्स छ त्यो कस्तो हुन्छ भनेर कन्फ्युजनमा हुनुहुन्छ भने राइट नाउ हामीले स्क्रिनमा प्ले पनि गरिरहेको छौँ एक्ज्याक्टली रग्बी कस्तो हुन्छ भनेर सो डेफिनेटली एकदमै फन गेम हुनेवाला छ यो चाहिँ कसरी खेलिन्छ कस्तो हुन्छ भनेर एउटा हाम्रो दर्शकहरूलाई एउटा उदाहरण भनौँ न देखाउनका लागि हो र तपाईँहरू जान सक्नुहुन्छ हामीले स्क्रिनमा पनि हेर्न सक्छौँ कति ठुलो मास छ र हामीले यही मास हाम्रोमा पनि एक्सपेक्ट गरिरहेको छौँ होइन विजयजी We will love it कि उहाँहरू यति आएर सपोर्ट गरिदिनु भयो भने हाम्रो टिमहरूको लागि इट वुड बी एक्स्ट्राअर्डिनरी हाम्रो पछिल्लो अनुभव चाहिँ कस्तो छ अन्डर 18 गर्दै गर्दाखेरिको
अन्डर 18 मा हामीले स्कुल्सहरूलाई पनि सहयोग गरेर बोलाएका थियौँ, उहाँहरू आउनुभएको थियो। तर सेभेन्समा अब जस्तो अहिले हामीले जुन स्क्रिनमा देख्यौँ चाहिँ 15 छ, त्यो चाहिँ ठ्याक्कै फुटबलको कपी 80 मिनटै गेम हुन्छ। त्यो भएर एउटा एक्ज्याक्ट टाइम हुन्छ कि उहाँहरू आउनुहोस् हेर्नुहोस् भन्नलाई हामीलाई सजिलो हुन्छ। सेभेन्स चाहिँ कस्तो हुन्छ भने जस्तै 15 मिनट गेम सक्यो, अर्को गेम 15 मिनट अर्को सक्यो भएको कारणले गर्दा इट्स अलिकति डिफिकल्ट कि कुन टाइममा बोलाउने, एकैचोटि क्राउड त बोलाउन सकिएन त्यो टाइमलाई। अनि त्यो भएको कारण त्यसमा चाहिँ अलिकति डिफिकल्टी हुन्छ। तर आएर सपोर्ट गर्ने, अब फर्स्ट गेमै नेपाल भर्सेस इन्डिया छ, 10 बजे हुन्छ, त्यो चाहिँ म अहिले नै एनाउन्स गरिदिइरहेको छु। शनिबार हजुर 2 गते चाहिँ फर्स्ट गेम 10 बजे नेपाल भर्सेस इन्डिया हुन्छ। वी वन लास्ट टाइम एन्ड वी वान्ट टु विन दिस टाइम। अनि त्यति बेला उहाँहरू सबैजना टिम पनि एज ग्रुप भन्दाखेरि सिमिलर नै होला, 2 वर्ष बढेर अलमोस्ट सेम नै छ। हामी यही बसेर यस्तो एक्साइटेड भइसक्यो, मैले सन्तोषको पनि एक्साइटमेन्ट फिल गरिरहेको छु र म आफै यति एक्साइटेड भइसकेको छु। मैले नोट गरिसकेँ, डायरीमा गरिरहेको छ नि, माइन्डमा नोट गरिसकेँ। भदौ 2 गते 10 बजे नेपालको फर्स्ट गेम। नेपालको फर्स्ट गेम हामीले छुटाउनुहुन्न, नेक्स्ट स्याटरडे ठ्याक्कै भन्नुपर्दाखेरि यो शनिबार होइन, अर्को शनिबार तपाईँ दशरथ रङ्गशाला जानुपर्ने छ। हामीले अलार्म लगाएर हुन्छ कि मिति राखेर हुन्छ, हामी तपाईँले फेरि रिमाइन्ड गराउनेछौँ होइन, पेन लिएर रेडी भएर बस्नु होला, हामी एकछिनपछि फेरि रिमाइन्ड गराउनेछ तपाईँहरूलाई। So Son, there is one thing I would like to ask you. That we are doing the tournament in just 2 days. Yeah. What do you think? It is obvious time that we can finish this in 2 days, or like it will be really rush time because you have to play one after another. You know, like there will be few games, and in 2 days we'll have the final and winner. So for boys, they have to prepare to play 5 games in 2 days, and for girls, they have to prepare for 6 games. So I think physically we are ready for it. So now the mental part comes to play, like how you prepare for it, and I think like if the tournament committee keep the timings on time, we should be able to finish everything on time. Okay, that's amazing. But whenever it comes to any games, when it is high performing games and high intensity games, it's very important to have a good squad in the bench. Yeah. So how is that with our team? So I think we build a team, and so we have a good team. I mean, any time we can rely on all the 12 players who are selected. So we're going to make a lot of changes, but it will not affect our performance because everybody is performing in the same level right now. So all our major players, all 12 of them are in fine form and they have no injuries and we are ready to fight, right? Yes. Yeah. So I was talking to my assistant coaches, I was telling I have the biggest, the good problem that is to select the team. So if you have that problem for a coach, that means we have done a good job. So it was difficult to select the team. That means it's a good problem to have, and I think we have done a great achievement in that. विशेष हामीले अब उहाँले सेलेक्ट गर्दाखेरि अलिकति अप्ठ्यारो भयो भन्नु भएको छ भने हामीले बन्द प्रशिक्षणमा चाहिँ कतिजना मान्छे बोलाएका थियौँ र के आधारमा सेलेक्सन भएको थियो र अहिले कतिजना हेर्दै हुनुहुन्छ होला यंगस्टरहरूले उहाँहरूलाई पनि रग्बीमा इन्ट्रेस्ट छ मलाई नेसनल टिमसम्म पुग्न छ भन्ने भयो भने तपाईहरुले कसरी सेलेक्ट गरेर ल्याउनु भएको छ अथवा रग्बीको नेसनल टिममै पुगेर रिप्रेजेन्ट गर्न मन लाग्यो भने हामीले के बाटो थ्रु चाहिँ जानु पर्यो र कसरी तयारी गर्नु पर्यो हामीले चाहिँ अन्डर 20 टुर्नामेन्ट गरेका थियौँ जेठमा त्यो भन्दा अगाडि अनि त्यो टुर्नामेन्टलाई बेस मानेर हामी त्यहाँबाट उहाँ नै आइसक्नु भएको थियो उहाँलाई पठाए हामी इलाममा भएको थियो त्यो टुर्नामेन्ट उहाँ गएर त्यहाँबाट बेस्ट उहाँलाई लागेको प्लेयर्सहरु टिम्सबाट सेलेक्ट गर्नुभयो अनि उहाँहरुलाई हामीले पोखरा बोलाए कति जना सेलेक्ट गर्नु अराउन्ड दुईटी टिम गरेर अराउन्ड 60 जना हुन्थ्यो होला 60-65 जना हुन्थ्यो होला अनि त्योबाट सेलेक्ट गर्दै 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 उहाँ सबै हामीले ड्युटी किनभने वी डोन्ट वान्ट एनी हामी त्यसको लागि सक्षम छैन उहाँ सक्षम हुनुहुन्छ अनि घटाउँदै टिमबाट 35 जना हुन्थ्यो बोइजमा गर्ल्समा अलिकति 21-23 हुनुहुन्थ्यो घट्दै घट्दै घटाएर अनि 20 जना 20 मा झर्नुभयो 20 पछि 18 मा 18 पछि 16 मा 16 पछि बल्ल अहिले 15 मा हुनुहुन्छ अहिले हामी चाहिँ 15 नै राख्छौं प्लेयर चाहिँ रग्बीमा चाहिँ सेभेन्समा चाहिँ 12 जना चाहिँ मेन स्क्वाड र 3 जना चाहिँ यदि इन्जुरी भयो भने रिप्लेसमेन्टको लागि रिजर्भ प्लेयर्सहरु राख्न दिन्छ त्यो हामी रिजर्भ प्लेयर पनि राख्ने सोच 15 जना छ र यो सँगै फेरि मैले अर्को क्वेशन यसैमा एकदम टेल क्वेशन पनि जोडिहाले हामीले 15 को टुर्नामेन्टहरु खेलेका छैनौं र हाम्रो फाइनल एज ग्रुपको भनौं न
मेन टुर्नामेन्ट हुन्छ नि जस्तै अहिले एज ग्रुप नभएर चाहिँ ओभरअलको त्यस्तो टुर्नामेन्टहरूको लागि चाहिँ हामीसँग टिम छ कि छैन? छ सर, हामी यो अस्ति मात्रै 3-4 दिन अगाडि मात्रै हाम्रो कतारको लागि यसपालि एसिया रग्बी सेभेन्स ट्रफी कतारको लागि हाम्रो टोली एनाउन्स गरेका छौँ। अराउन्ड 40-80 जना जति हुनुहुन्छ, उहाँले नै नेम लिस्ट दिनुभयो। हामीले त्यो पनि बागमती सेभेन्स भन्ने हामीले मध्यपुर ठिमीमा गेम गराएका थियौँ त्यहाँबाट, र कोही हाम्रो दुईजना खेलाडी चाहिँ विदेशमा खेलिरहनु भएको छ। एकजना जापानको लिग खेल्नु भएको छ, एकजना हङकङको खेलिरहनु भएको छ। उहाँहरू 2 जना सहित हामीले 40 जना केटा र आई थिङ्क 35 जना केटीको एउटा नेम लिस्ट एनाउन्स गरेका छौँ कतारको लागि, र यो टुर्नामेन्ट सकिने बित्तिकै उहाँहरूको क्लोज क्याम्प सुरु हुन्छ। त्यो पनि 7को नै 7 त्यो चाहिँ कतारमा हुन्छ। हजुर, अब यो अहिलेको एउटा टुर्नामेन्ट त भइहाल्यो, हाम्रो जुन कमिङ टुर्नामेन्ट्सहरू छन्, तर समग्रमा नेपालमा रग्बी भनेको आफ्नो सुरुवाती चरणमै छ र यसलाई अझै पनि अब बिस्तारै इस्टाब्लिस गर्दै जानु छ। अनि त्यसको लागि त एसोसिएसनसँग पक्कै पनि केही लामो समयसम्मका दीर्घकालीन योजनाहरू पनि होलान् होइन? कसरी यसलाई रुट लेभलसम्ममा पुर्याउने, क्लब लेभलहरूमा कसरी पुर्याउने सकिन्छ भने कतिको तपाईँहरूले बताउन मिल्छ। तपाईँहरूको चाहिँ दीर्घकालीन योजना के छन्? मेरो चाहिँ ब्याचलर्स अफ मास्टर्स स्पोर्ट्समै हो, अनि म त्यो ब्याकग्राउन्डको बिलोङ गरेर पनि म आउने बित्तिकै वाट आई चेन्ज इज लङ टर्म डेभलपमेन्ट प्लान, हामी LTDP भन्छौँ। 2021 मैले अघि पनि भने यो अन्डर 20 पनि यही एउटा डेभलपमेन्टकै प्लान हुन्छ। अब यसपछिको प्लान भनेको चाहिँ हाम्रो 3टा मेरो यो वर्षको 3टा मेजर प्लान थियो। एउटा यो अन्डर 20 हामी अगाडि नै छौँ। यसपछि हामी स्कुलमा चाहिँ हामी अलि डिफ्रेन्ट रग्बी खेल्छौँ, फेरि टच रग्बी भन्ने। त्यसमा चाहिँ कन्ट्याक्ट हुँदैन किनभने बच्चाहरू हुन्छ, कन्ट्याक्ट नगर्नेवाला टच रग्बी खेलाउँछौँ। र त्यसपछि 15s, यो 3टालाई बेस बनाएर हामीले एउटा लङ टर्म प्लान बनाएको छौँ। अब त्यसलाई एक्सप्लेन गरेर लामो यसको हाम्रो लिग गेमहरू केही छ कि छैन? हाम्रो 15sको चाहिँ लिग गेमै हुन्छ, भइरहेको नै छ। भइरहेको छ। लास्ट इयर हाम्रो अस्ति भर्खर फागुनमा 10 रङ्गशालामै भएको थियो लिग 15sको। So we are almost at the end of our show, and before ending this show, I would like to request you to tell our audience about our football and our rugby team and how we are going to get ready for that. Any message to our public? So I think we did as I was listening to Vijay and he was saying, we did a 50-day coaching program in Pokora, and whatever we did there, it was quite new for everyone. But how they adapted was amazing. Like most of the girls and boys, it was the first time they went to the gym. First time they have seen a gym. So, so they went on to doing strength conditioning to Olympic training. That is next level training. So they all learned very fast. So that's why I'm so impressed about them. That's why they are winners to me. So already. So yeah. It's a great sport. I think anyone who likes it, it should take up rugby, and we are there to help. Thank you so much. हामीसँग अवसरको मात्रै कमी छ, हामीसँग ट्यालेन्टको कहिले पनि कमी छैन भन्ने कुरा उहाँले पनि भनिसक्नु भएको छ। जिम नै नदेखेका मान्छेहरूले पनि अहिले यति राम्रो इम्प्रुभ गरिराख्नु भएको छ भनेर कोचले नै भनिराख्नु भएको छ भने निश्चित रूपमा हामीसँग थुप्रै सम्भावनाहरू छ, र यो थुप्रै सम्भावना सँगै चाहिँ हामीले सम्भावनालाई युटिलाइज पनि गर्नुपर्छ, जसका लागि हाम्रो रग्बी एसोसिएसनले पनि त्यो काम गरिरहेको छ। त्यसका लागि पनि विशेष धन्यवाद तपाईँहरूलाई। र यो टुर्नामेन्टमा नेपाल सफल होस् र हामीले उपाधि चुम्न सकौँ, यही कामनाका साथ तपाईँहरू सबैलाई स्टेडियममा फेरि पनि ती 2 दिनका लागि स्वागत गर्दै र तपाईँहरूलाई वेलकम गर्दै हामी आज पनि हाम्रो निर्धारित समय सकिसकेको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ।